यो गरिमामय बैठक मार्फत संसारकै न्यायप्रेमी जनता र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सन् 1971 अक्टोबर 25 संयुक्त राष्ट्रसङ्घले 2758 प्रस्ताव अनुसार संयुक्त राष्ट्रसङ्घमा जनवादी गणतन्त्र चीनको सरकारको प्रतिनिधि मात्र मान्य हुने, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको 5 सदस्यमध्ये चीन 1 सदस्य हुने र ताइवानको च्याङकाइसेकका प्रतिनिधि गैर कानुनी हुने निर्णय गर्यो। सन् 1972 फेब्रुअरी 27 अमेरिका र चीनबीचको संयुक्त विज्ञप्तिमा अमेरिकाले ताइवान मुख्य भूमि चीनको भाग भएको, ताइवानको मामिला चीनको आन्तरिक मामिला भएको र संयुक्त राज्य अमेरिकाले ताइवानमा आफ्नो सबै सैन्य तैनाथी हटाउने स्वीकार गरेको थियो। अमेरिकी प्रतिनिधि सभाको सभामुख नान्सी पेलोसीको ताइवान भ्रमणको समाचारसँगै चीन सरकारले अमेरिकालाई आगोसँग खेल्नेहरू आफै भस्म हुने सचेत गराएको थियो। तर पेलोसी यही साउन 17 अपराह 10:45 ताइवान पसेर ताइवानलाई समर्थन र सम्मान गर्ने जस्ता मुख्य भूमि चीनबाट अलग गर्ने धम्कीपूर्ण भाषा बोलिन्। नेपाल मजदुर किसान पार्टीले पेलोसीको ताइवान एक चीन नीति विपरीत भएको हुँदा, ताइवान भ्रमण एक चीन नीति विपरीत भएको हुँदा विरोध एवं निन्दा गरेको छ। अमेरिकी अधिकारीहरूले पेलोसी अमेरिकी सभामुख भएको र उनको भ्रमणको कार्यतालिका सरकारले नबनाउने जस्ता गैर जिम्मेवार भनाइराखेको उनीहरूको चीन विरुद्ध युद्धको घोषणा नै हो। ताइवानवासीहरूबाट पेलोसीको ताइवान भ्रमण एक चीन नीतिको विरोध भएको र उनीहरूले पेलोसी फिर्ता जा, चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइँदैन, ताइवान युक्रेन होइन, युद्ध पिपासु पेलोसी यहाँ समस्या नल्याउनु, हामी शान्ति चाहन्छौँ आदि प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। एक प्रदर्शनकारीले भने अमेरिकीहरू एक चीन नीति मान्छौँ भन्छन् तर उनीहरूको भनाइ र गराई मेल खाँदैन। हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी लक्ष्य सफल नहुने र युक्रेन लडाइँमा पश्चिमी मोर्चा पराजित हुने भएपछि यही रिस फेर्न अमेरिकी अधिकारीहरूले चीनमा उपद्रव गर्न लागेका हुन्। सभामुख महोदय, चीनको लागि पूर्व अमेरिकी राजदूत म्याक्स ब्रुक्सले पेलोसीको चीन भ्रमण भूल, जोखिमपूर्ण र गैर जिम्मेवार भएको बताए। यसरी नै मस्को लागि अमेरिकी पूर्व राजदूतले पनि युक्रेनलाई अमेरिकाले नाटो सदस्य बनाउन खोजेको ठुलो भूल हुने बताएका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव गुतरेसले संयुक्त राष्ट्रसङ्घबाट पारित प्रस्ताव अनुसार एक चीन नीतिमा सङ्घ दृढ रहने स्पष्ट गरे। उनले थपे, यो अन्तर्राष्ट्रिय समुदायको साझा आवाज हो। पेलोसीको प्रजातन्त्र संसारमा अमेरिकी साम्राज्य कायम राख्ने एक सिलसिला साबित भयो। अमेरिकी राष्ट्रिय प्रजातान्त्रिक संस्था एनडिआईको सहयोगमा सांसदहरू र सरकारका अधिकारीहरूको विदेश भ्रमण भइरहेकोतर्फ नेपाल पनि सचेत हुनु जरुरी भयो। चीनसँग दौत्य सम्बन्ध भएका मुलुकले ताइवानसँग कुनै पनि औपचारिक सम्बन्ध र आदान प्रदान कायम राख्ने अधिकार नहुने स्पष्ट विषय हो। सभामुख महोदय, पश्चिमी G7 देशहरूको ताइवानको स्वतन्त्रता उल्लेख गरी जारी वक्तव्य फोहोरको कागज भएको बताउने विश्व जनमत बढ्दो छ। पेलोसीको ताइवान भ्रमण चीनको आन्तरिक मामिला र सार्वभौमिकतामाथि हस्तक्षेप हो। त्यो भ्रमणले ताइवानको शान्ति र स्थिरतामा गम्भीर क्षति पुर्याएको छ। यस स्थितिमा ताइवानबारे चीनको कुनै प्रतिक्रिया आए त्यसको जिम्मेवार अमेरिकी सरकार नै हुनेछ। धन्यवाद। We'll be right back.